लास्ट भिडियोमा हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङको बारेमा डिस्कसन गरेका थियौं। आजको भिडियोमा हामी क्लासिफाइड ब्यालेन्स सिटको बारेमा डिस्कसन गर्न गइरहेका छौं। क्लासिफाइड ब्यालेन्स सिट भनेको के हो, यसलाई कसरी प्रिपेयर गर्छन् भन्ने कुराको बारेमा यस भिडियोमा हामी डिस्कसन गर्नेछौं। त्यसको लागि मैले एउटा क्लासिफाइड ब्यालेन्स सिटको फर्मेट बनाएको छु। सबैभन्दा पहिला हामीले क्लासिफाइड ब्यालेन्स सिट भनेको के हो भनेर सम्झ्यौं र त्यसपछि यो ब्यालेन्स सिटको बारेमा डिस्कसन गरौँ। ल, सबैभन्दा पहिला यो ब्यालेन्स सिट भनेको के हो त भन्दा, ब्यालेन्स सिट इज अ स्टेटमेन्ट व्हिच रिप्रेजेन्ट द फाइनान्शियल पोजिसन अफ एन अर्गनाइजेसन। कुनै पनि अर्गनाइजेसनको, कुनै पनि बिजनेस एन्टिटीको फाइनान्शियल पोजिसन देखाउने जुन स्टेटमेन्ट छ त्यही स्टेटमेन्टलाई भन्ने गरिन्छ ब्यालेन्स सिट भन्ने गरिन्छ। ब्यालेन्स सिट हेल्प अस टु डिटरमाइन हाउ मच एसेट टु ह्याभ एन्ड हाउ मच लाइबिलिटी टु ह्याभ भन्छ यसले। हामीसँग कति एसेट छ र हाम्रो कति लाइबिलिटी छ भन्ने कुरा देखाउने जुन स्टेटमेन्ट छ त्यसै स्टेटमेन्टको नाम के हो, ब्यालेन्स सिट हो। ब्यालेन्स सिट इज अ नट अकाउन्ट, इट इज अ स्टेटमेन्ट। ब्यालेन्स सिट कुनै पनि अकाउन्ट होइन, तर एउटा के हो त, स्टेटमेन्ट हो विच इज प्रिपेयर एट द एन्ड अफ द इयर। कुनै पनि इयरको एन्डमा वा कुनै अकाउन्टिङ इयरको एन्डमा जुन तयार पारिने स्टेटमेन्ट हुने गर्दछ त्यही स्टेटमेन्टलाई भन्ने गरिन्छ ब्यालेन्स सिट भन्ने गरिन्छ। हाम्रो नेपालको मा कुरा गर्ने हो भने 31 असाढमा हाम्रो के हुने गर्दछ, ब्यालेन्स सिट प्रिपेयर हुने गर्दछ कुनै पनि अर्गनाइजेसनको। यदि कुनै अर्गनाइजेसन यदि बिचैमा डिजल्भ हुन्छ, बन्द हुन्छ भने त्यसको चाहिँ त्यही अवस्थामा, लिक्विडेट हुने अवस्थामा नै हामी ब्यालेन्स सिट प्रिपेयर गर्ने गर्दछौँ। अब हेरौँ यो ब्यालेन्स सिटको, हेर्नुहोस् त, एउटा मैले क्लासिफाइड फर्मेट बनाएको छु। हाम्रो इक्जामिनेसनमा पनि यस्तै क्लासिफाइड ब्यालेन्स सिटहरू सोधेको हुने गर्दछ। यो कम्पनी एक्ट अनुसार बनेको हुने गर्दछ र हेर्नुहोस् त फर्मेटमा के भनेको छ, क्लासिफाइड ब्यालेन्स सिट एज अन द डेट, जुन डेटमा हामी ब्यालेन्स सिट बनाउने गर्दछौँ त्यही डेटलाई हामी राख्ने गर्दछौँ। अहिले म एसिडबाट स्टार्ट गरेँ, काहीँ कतै तपाईँ लाइबिलिटी पनि स्टार्ट हुन्छ है। लाइबिलिटीबाट स्टार्ट गर्नुहोस् या एसिडबाट स्टार्ट गर्नुहोस्, दुईटै फर्मेटहरू युज भएकै छन् र हामी जुनसुकै फर्मेट पनि युज गर्न सक्छौँ। र सबैभन्दा पहिला डिस्कसन गरौँ करेन्ट एसिड भनेको। करेन्ट एसिड भनेको त्यस्तो एसिड हो जसलाई हामीले 1 इयर भित्र हामीले त्यसको बेनिफिट लिन सक्छौँ अथवा त्यसलाई क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा कन्भर्ट गर्न सक्छौँ भने त्यो एसिडलाई चाहिँ हामी के भन्ने गर्दछौँ, करेन्ट एसिड, जसको पिरियड चाहिँ 1 इयर हुने गर्दछ। त्यो पछि चाहिँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको हामीले कुनै अर्को कम्पनीमा सेयर किनेका छौँ अथवा डिभेन्चरमा इन्भेस्ट गरेका छौँ, कुनै ल्यान्ड हायर गरेका छौँ हाम्रो अफिस साइडको लागि भने त्यो भनेको हाम्रो के हुने गर्दछ, इन्भेस्टमेन्ट, जसलाई लगानी भन्ने गरिन्छ। त्यो पछि छ प्रोपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट। प्रोपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट भनेको टेन्जिबल एसिड हो। टेन्जिबल एसिड भनेको दृश्य सम्पत्ति भन्ने गरिन्छ, जसलाई इजिली सिन बाई आइज एन्ड इजिली टचेस बाई फिङ्गर। त्यस्तो एसिड जसलाई हामी सजिलैसँग आँखाले पनि देख्न सक्छौँ र हातले छुन सक्दछौँ, त्यस्तो एसिडलाई भन्ने गरिन्छ प्रोपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट, जसलाई टेन्जिबल एसिड भन्ने गरिन्छ। इक्जाम्पलमा मैले ल्यान्ड एन्ड बिल्डिङ लेखेँ, त्यो पछि मैले एक्युमुलेटेड डेप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ भनेर माइनस गरेको छु है। यदि हाम्रो इक्जामिनेसनमा, हाम्रो क्वेसनमा यदि कुनै पनि एसिड दिन्छ प्रोपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्ट भित्रको भने त्यो अवस्थामा हामीले जुन एसिड दिएको छ त्यसमा यदि एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ भने त्यो एक्युमुलेटेड डेप्रिसिएसनलाई चाहिँ माइनस गरेर लेख्नु पर्ने हुन्छ। काहीँ कतै तपाईँहरूलाई यहीबाट पनि लेस गरेर देखाएको हुन्छ भने हामीले के गरिरहेको छौँ, जति ल्यान्ड एन्ड बिल्डिङ दिएको छ त्यसलाई लेख्ने र जति एक्युमुलेटेड त्यसलाई पनि लेख्ने, तर त्यसलाई माइनस गरेर ब्राकेटभित्र लेख्नु पर्दछ। त्यस्तै गरेर प्लान्ट एन्ड मेसिनरी, एक्युमुलेटेड डेप्रिसिएसन अफ प्लान्ट, जस्तो फर्निचर, फिक्सचर एन्ड भ्याकल्स, एन्ड त्यस्तै गरेर इक्विपमेन्ट छ, यिनीहरूमा पनि एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ भने यहीँनिर यिनीहरूकै तल हामीले के गर्छौँ त, एक्युमुलेटेड डेप्रिसिएसन भनेर ब्राकेटमा लेख्ने गर्दछौँ। त्यो पछिको लास्ट एसिडको टाइटल भनेको कति के हो त भन्दा, इन्टेन्जिबल फिक्स एसिड एन्ड द फिक्टिसियस एसिड। इन्टेन्जिबल एसिड भनेको त्यस्तो एसिड हो जो अदृश्य हुने गर्दछ, जो काल्पनिक हुने गर्दछ। जस्तै कस्तो त भन्दाखेरि, त्यस्तो एसिड जसलाई हामीले आँखाले देख्न सक्दैनौँ र हातले छुन सक्दैनौँ, औँलाले छुन सक्दैनौँ, तर सिर्फ महसुस गर्न सक्छौँ भने त्यस्तो सम्पत्तिलाई भन्ने गरिन्छ इन्टेन्जिबल एसिड भन्ने गरिन्छ। र फिक्टिसियस भनेको अदृश्य सम्पत्ति हो, अनि यसलाई अर्को नामबाट तपाईँ काल्पनिक सम्पत्ति पनि भन्न सक्नुहुन्छ। काल्पनिक सम्पत्ति कस्तो काल्पनिक सम्पत्ति हो त भन्दाखेरि, जो रियल लाइफमा हामी देख्न सक्दैनौँ। हेर्नुहोस् त, जस्तै प्रिलिमिनरी एक्सपेन्सेस छ, धेरै जसको माइन्डमा के जान्छ भने एक्सपेन्सेस इज अ एसिड, के एक्सपेन्सेस सम्पत्ति हो त भन्छ भने
एक्सपेन्सिभ सम्पत्ति हुँदैन, तर प्रारम्भिक खर्चहरू जुन हाम्रो कम्पनी इस्टाब्लिस गर्नुभन्दा अगाडि नै एक्सपेन्डिचर हुन्छन् भने त्यस्ता एक्सपेन्डिचरहरूलाई हाम्रो कम्पनी एक्टले के भनेको छ त भने तिनलाई फिक्टिसियस एसिड बनाऊ भनेको छ, काल्पनिक एसिड मान भनेको छ। त्यही भएर यो त के थियो, एसिडको कलम। हामीले हेर्नुहोस् है, रिमाइन्डिङ गर्नको लागि एसिडमा 4 वटा टाइटलहरू हुने गर्दछन्। पहिलो टाइटल करेन्ट एसिड, दोस्रो टाइटल इन्भेस्टमेन्ट, तेस्रो टाइटल प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट जसलाई टेन्जिबल एसिड लेख्न सक्नुहुन्छ, र लास्ट टाइटल भनेको के हो त तपाईको इन्टेन्जिबल फिक्स एसिड एन्ड फिक्टिसियस एसिड। कहिलेकाहीँ तपाईँ यस्तो पनि गर्न सक्नुहुन्छ, यदि डी नम्बर टाइटल राख्न चाहनुहुन्न भने यही इन्टेन्जिबल टेन्जिबल एसिडलाई एउटै कलममा पनि हामी पोस्टिङ गर्न सक्दछौँ। त्यो पछि कुरा गरौँ, यी सबैको टोटल गरौँ। यो टोटललाई हामीले यहाँनिर टोटल एसिड भनेर लेख्यौँ। अर्को कुरा के छ भने हामी भर्टिकल फर्मेटमा ब्यालेन्स सिट बनाउने गर्दछौँ भने यो फर्मेटमा एकातर्फ एसिड बनाउने, फेरि त्यसलाई छोडेर फेरि लाइबिलिटी बनाउनु पर्दैन। हामीले कन्टिन्युअसली फर्मेटमै हामीले के बनाउनु पर्ने हुन्छ, एसिड र लाइबिलिटीलाई कन्टिन्युअसली बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यहाँनिर हाम्रो टोटल एसिड आयो। यो टोटल एसिड भनेको सबै करेन्ट एसिडको, इन्भेस्टमेन्टको, प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टको, अनि त्यस्तै इन्टेन्जिबल एसिडको सबैको भ्याल्यु जोडेर जुन भ्याल्यु आउने गर्दछ यसलाई भन्ने गरिन्छ टोटल एसिड भन्ने गरिन्छ। त्यो पछि हामीले लाइबिलिटी एन्ड शेयर होल्डर्स इक्विटी भनेर लेख्यौँ। यहीँनिरबाट स्टार्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, सबभन्दा पहिला के छ त, करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटी भनेको त्यस्तो लाइबिलिटी हो जसलाई हामीले विथिन 1 इयर, जसको म्याचुरिटी पिरियड, जुन लाइबिलिटीको म्याचुरिटी पिरियड विथिन 1 इयर छ, त्यस्तो लाइबिलिटी जसलाई हामीले 1 इयरको ड्युरेसनमा हामीले त्यसलाई पेड गर्न सक्दछौँ भने, तिर्न सक्दछौँ अथवा तिर्नु पर्ने छ भने त्यस्तो लाइबिलिटीलाई हामीले के भन्ने गर्दछौँ, करेन्ट लाइबिलिटी भन्ने गर्दछौँ। त्यो पछि छ लङ टर्म डेब्ट। लङ टर्म डेब्टलाई लङ टर्म लाइबिलिटिज पनि भन्ने गरिन्छ। यो के हो त लङ टर्म डेब्ट भनेको भन्दा त्यस्तो डेब्ट, त्यस्तो ऋण, त्यस्तो लाइबिलिटी जसको म्याचुरिटी पिरियड एन्ड द एबभ अफ 1 इयर, यानी कि मोर देन 1 इयर छ भने त्यस्तो लाइबिलिटीलाई हामी के भन्ने गर्दछौँ, लङ टर्म डेब्ट। फर इक्जाम्पल, हामीले कुनै एसबिआई ब्याङ्कबाट 10 लाख रुपिस लोन टेकन गर्यौँ र हामीले भन्यौँ द अमाउन्ट अफ लोन इज पेड विथिन 5 इयर भन्यो भने हामीले के भन्यो त, त्यो लोनको म्याचुरिटी पिरियड कति छ, 5 इयर छ भने त्यो भनेको हाम्रो कस्तो लोन हुन्छ त, लङ टर्म लोन हुन्छ। यानी कि त्यसलाई हामीले लङ टर्म डेब्ट भन्ने गर्दछौँ। जसको म्याचुरिटी पिरियड 1 वर्षभन्दा बढी छ भने त्यसलाई के भन्ने गरिन्छ, लङ टर्म डेब्ट भन्ने गरिन्छ। त्यसपछि लास्ट छ शेयर होल्डर्स इक्विटी। शेयर होल्डर्स इक्विटी भनेको जति पनि कम्पनीजका मालिकहरू छन्, ओनरहरू छन्, तिनीहरूको कन्ट्रिब्युट अथवा तिनीहरूको हिस्साको जति पनि कम्पनीजको के छ, जस्तै प्रॉफिटहरू भयो, तिनीहरूले लगाएको शेयरहरू भयो, अनि ती कुराहरूलाई के भन्ने गर्दछौँ हामी, शेयर होल्डर्स इक्विटी भन्ने गर्दछौँ। यो भनेको जब तपाईको कम्पनी लिक्विडेट हुन्छ, जब कम्पनी बन्द हुने गर्दछ, त्यो अवस्थामा जति पनि लाइबिलिटी छन् सबै लाइबिलिटिजहरूलाई पेड अफ गरेर जुन तपाईको लास्टमा बचेको हिस्सा हुने गर्दछ, जुन कम्पनीको मालिक लग्ने गर्दछ, त्यही कुरालाई हामीले शेयर होल्डर्स इक्विटी भनेर चिन्ने गर्दछौँ। त्यो पछि हामीले के गर्छौँ त, यी सबै लाइबिलिटिजहरूलाई जोड्ने गर्दछौँ र लाइबिलिटीको पनि टोटल के गर्ने गर्दछौँ, टोटल गर्ने गर्दछौँ। र हाम्रो के हुनु पर्दछ भने हाम्रो टोटल एसिड बराबर के हुनु पर्दछ, टोटल लाइबिलिटी हुनुपर्छ। कुनै पनि अर्गनाइजेसनको एसिड बराबर लाइबिलिटी हुनै पर्दछ। यो भएन भने हाम्रो कुनै न कुनै एरर छ भनेर सम्झिनु पर्दछ। यो त थियो तपाईको क्लासिफाइड ब्यालेन्स सिटको फर्मेटको बारेमा भर्खर हामीले डिस्कसन गर्यौं। अब हामीले 2003 पोखरा युनिभर्सिटीमा सोधेको एउटा क्वेशनलाई प्र्याक्टिस गरौँ। यसबाट अझ पनि हाम्रो कन्सेप्टहरू क्लियर हुँदै जाने गर्दछ र हामी अब प्र्याक्टिस गरौँ 2003 को पोखरा युनिभर्सिटीमा सोधेको क्वेशन है। ल हेर्नुस् त, मैले एउटा क्वेशन लिएको छु 2003 पोखरा युनिभर्सिटीमा सोधेको फर्ममा सोधेको एउटा क्वेशन। हेर्नुस् त के भनेको छ यसमा, द फलोइङ ब्यालेन्स शीट आइटम आर अवेलेबल फर द रेकर्ड्स अफ डिक्सन स्पोर्ट
गुड्स इन्क्लाब एट डिसेम्बर 31, 2002 भनेको छ। हामीलाई एउटा ब्यालेन्स सिटको इन्फर्मेसनहरू प्रोभाइड गरेको छ एउटा अर्गनाइजेसनको। हामीलाई डिफ्रेन्ट टाइप अफ पर्टिकुलर रुपिज भने हामीलाई डेटाजहरू दिएको छ र हामीलाई भनेको छ रिक्वायर्ड प्रिपेयर इन द गुड फर्म भर्टिकल फर्मेट अफ क्लासिफाइड ब्यालेन्स सिट एज अन द 31 डिसेम्बर 2002 भनेको छ। हामीलाई भर्टिकल फर्मेटमा के बनाउनुहोस् रे, हाम्रो एउटा क्लासिफाइड ब्यालेन्स सिट प्रिपेयर गर्नुहोस् भनेको छ। जो भर्खर हामीले लेखेको जुन फर्मेट थियो त्यही फर्मेटको अनुसारले त्यही फर्मेट बेसमा भएर हामीले के बनाउनु पर्ने हुन्छ, हामीले एउटा ब्यालेन्स सिट बनाउनु पर्ने छ। ल स्टार्ट गरौँ। हेरौँ, सबभन्दा पहिले लेखौँ स्पोर्ट गुड्स इन्क्लाब ब्यालेन्स सिट एज अन 31 डिसेम्बर 2002। हामीलाई एउटा ब्यालेन्स सिटको डेट दिएको छ, त्यसलाई एज अन भनेर लेख्नु पर्ने हुन्छ स्टेटमेन्ट भएकोले। सबभन्दा पहिला हामीले लेख्नु पर्यो करेन्ट एसिड, सबभन्दा पहिला हामीले लेख्नु पर्यो एसिड रुपिज। अब एसिड टाइटलमा सबभन्दा पहिला लेख्नु पर्छ के, करेन्ट एसिड। हेर्नुहोस् त, अहिले भर्खर हामीले करेन्ट एसिडको बारेमा चर्चा गरेका थियौँ। अब हाम्रो क्वेसनमा दिएको जति पनि करेन्ट एसिड छन् सबै करेन्ट एसिडलाई लेखौँ। हेर्नुहोस् त, हामीलाई के दिएको छ, सबभन्दा पहिला दिएको छ अकाउन्ट रिसिभेबल भनेको छ। के भनेको छ, अकाउन्ट रिसिभेबल भनेर दिएको छ। अकाउन्ट रिसिभेबल हेर्नुहोस् त कति दिएको छ तपाईँलाई, 23,000 दिएको छ। त्यो पछि तपाईँहरूलाई दिएको छ क्यास भनेर दिएको छ। हेर्नुहोस् त, क्यास कति दिएको छ हामीलाई, 5,000 रुपिज दिएको छ। त्यस्तै गरी हामीलाई अर्को मार्केटेबल सेक्युरिटिज दिएको छ, मार्केटेबल सेक्युरिटिज। हेर्नुहोस् त, मार्केटेबल सेक्युरिटिज कति दिएको छ हामीलाई, 11,000 दिएको छ। अनि त्यस्तै गरी हामीलाई मर्केन्टाइज इन्भेन्ट्री भनेर दिएको छ। मैले डाइरेक्ट इन्भेन्ट्री भनेर लेखेँ। हेर्नुहोस् त, इन्भेन्ट्री कति दिएको छ हामीलाई, इन्भेन्ट्री दिएको छ 73,500। त्यो पछि हेर्नुहोस् त, हामीलाई के दिएको छ, प्रिपेड इन्सुरेन्स दिएको छ। जति पनि प्रिपेड एक्सपेन्सेस छन् सबै यता पर्ने गर्दछन्। प्रिपेड इन्सुरेन्स हेर्नुहोस् त कति दिएको छ तपाईँलाई, प्रिपेड इन्सुरेन्स दिएको छ 4,800। अनि त्यस्तै गरेर अर्को दिएको छ स्टोर सप्लाइज भनेको छ। स्टोर सप्लाइज भनेको र इन्भेन्ट्री भनेको लगभग सेमै हो। हाम्रो सामान, हाम्रो गोडाउनमा भएको जति पनि सामान छ त्यसलाई भन्ने गरिन्छ। हेर्नुहोस् त कति दिएको छ यो, 700। अब हामीले यसको के गर्नुपर्ने हुन्छ, टोटल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति कति छ हाम्रो, 23,000 प्लस 5,000 प्लस 11,000 प्लस 73,500 प्लस 4,800 प्लस 700। हाम्रो टोटल भ्याल्यु आउँछ 1,18,000 आउँछ। कति आउँछ, 1,18,000। त्यो पछि हामीले दोस्रो टाइटलमा लेख्नु पर्ने हुन्छ बी नम्बरमा इन्भेस्टमेन्ट भनेर। इन्भेस्टमेन्टमा तपाईहरुलाई कुनै अर्को कम्पनीमा शेयरमा इन्भेस्ट गर्नु भएको छ अथवा डिबेन्चरमा इन्भेस्ट गर्नु भएको छ अथवा तपाईहरुले कुनै ल्यान्ड हायर गर्नु भएको छ अफिसको लागि भने त्यस्तो कुराहरु इन्भेस्टमेन्टमा हामी लेख्ने गर्दछौं। हेर्नुस् त के दिया छ हामीलाई एउटा के दिया छ भने ल्यान्ड हेल्ड फर अफिस साइट भनेर दिएको छ। हेर्नुस् त ल्यान्ड हेल्ड फर अफिस साइट कति दिएको छ 1,50,000 दिएको छ। अरु हेर त एडजस्ट कुनै इन्भेस्टमेन्ट दिएको छ अरु कुनै पनि इन्भेस्टमेन्ट दिया छैन भने तपाईले यो कलमलाई डाइरेक्ट लेख्दा नि हुन्थ्यो। मैले यहाँ लेखे ल 1,50,000। अब सी नम्बरमा हुने गर्दछ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने टाइटल। हेर्नुस् त यसमा टेन्जिबल एसिडहरुलाई लेख्नु पर्ने हुन्छ। के टेन्जिबल एसिड दिया छ अहिले हामीलाई सबभन्दा पहिला दिया छ बिल्डिङ भनेर दिया छ। बिल्डिङ हेर्नुस् त कति दिएको छ हामीलाई बिल्डिङ दिया छ हामीलाई 1,50,000 दिएको छ। यसैमा हामीलाई एक्युमुलेटेड डेप्रिसिएसन दिया छ भने यही निर लेख्नु पर्यो एक्युमुलेटेड डेप्रिसिएसन भनेर तपाईहरुले के गर्नु पर्यो माइनसमा लेख्नु पर्यो। हेर्नुस् त एक्युमुलेटेड डेप्रिसिएसन अन बिल्डिङ भनेर कति दिएको छ हामीलाई 60,000 दिया छ। यो 60,000 मैले ब्र्याकेटमा लेखे।
अनि तपाईँ घटाएर पनि लेख्न सक्नुहुन्छ है। यही कुरालाई तपाईँ यहाँ लेखेर यहाँनिर कन्क्लुजन लेख्दाखेरि नै हुन्छ। जस्तै तपाईँले 1,50,000 यता लेख्नुभयो अनि 60,000 यता लेख्नुभयो र यो घटाएर तपाईँ यहाँनिर 90 लेख्नुहुन्छ भने यो पनि के हो, राइट हो है। त्यस्तै गरेर अर्को के दिएको छ तपाईँलाई, फर्निचर भनेर दिएको छ, स्टोर फर्निचर भनेर। हेर त, फर्निचर एन्ड फिक्चर भनेर कति दिएको छ हामीलाई, यसमा 42,000 दिएको छ। अझै यसमा के दिएको छ, एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ। हेर्नुहोस् त, एक्युमुलेटेड डेप्रिसिएसन कति दिएको छ, एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ तपाईँलाई 12,600 दिएको छ। योबाट यो लेस गर्नुहुन्छ भने 29,400 आउँछ, 29,400। त्यस्तै गरेर अर्को दिएको छ ल्यान्ड भनेर दिएको छ। हेर त, ल्यान्ड भनेर कति दिएको छ हामीलाई, ल्यान्ड भनेर दिएको छ 1 लाख रुपियाँ। कति दिएको छ, 1 लाख। अब यो तीनटालाई जोड्नु पर्ने हुन्छ। तीनटालाई जोड्नुहुन्छ भने तपाईँको 2,19,400 आउँछ, 2,19,400। त्यो पछि लास्ट टाइटलमा लेख्नुपर्छ डी नम्बरमा, इन्टेन्जिबल एसेट एन्ड फिक्टिसियस एसेट भनेर। यसमा हेर्नुहोस् त के दिएको छ हामीलाई, अहिले हामीलाई एउटा मात्र कुरा दिएको छ, फ्रेन्चाइजिज एग्रिमेन्ट भनेर है। एउटा दिएको छ फ्रेन्चाइजिज एग्रिमेन्ट भनेर। हेर त, फ्रेन्चाइज एग्रिमेन्ट कति दिएको छ हामीलाई, फ्रेन्चाइज एग्रिमेन्ट दिएको छ 55,000 दिएको छ। अब हेर्नुहोस् त, यसको टोटल गर्नुहुन्छ भने यहाँनिर 55 नै आउँछ। अब हामीले यी सबैको टोटल गरौँ। यसलाई मैले यता लेखेँ, यहाँनिर हेर्नुहोस् त, अब मैले यहाँनिर लेखेँ टोटल एसिड भनेर लेखेँ है। हाम्रो सबै टाइटलहरू सिद्धियो भने अब हामीले टोटल एसिड भनेर लेखौँ। यहाँनिर टोटल एसिडको लागि हामीलाई दिएको यो तीनटैलाई एड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हामीलाई कति दिएको छ, 1,80,000 प्लस 1,50,000 प्लस 2,19,400 प्लस 55,000। हाम्रो टोटल भ्याल्यु आउँछ 5,42,400। यो हाम्रो के थियो, टोटल एसिड थियो। अब हेर्नुहोस् त, यो टोटल एसिड आइसकेपछि अब हाम्रो टाइटल हुने गर्दछ लायबिलिटी एन्ड शेयर होल्डर्स इक्विटी भनेर। लायबिलिटी एन्ड शेयर होल्डर्स इक्विटी लेख्नुपर्छ। यो मध्ये ए नम्बरमा लेख्नुपर्छ करेन्ट लायबिलिटी भनेर लेख्नुपर्छ। करेन्ट लायबिलिटीमा हामीले भर्खर भन्यौँ जसको म्याचुरिटी पिरियड उ थिएन, 1 इयर हुने गर्दछ। हेर्नुहोस् त, हामीलाई के दिएको छ करेन्ट एसिडमा, करेन्ट लायबिलिटिजमा सबभन्दा पहिला दिएको छ हामीलाई अकाउन्ट रिसिभेबल भन्ने दिएको छ। लेखौँ अकाउन्ट पेएबल भन्ने दिएको छ। अकाउन्ट पेएबल हेर्नुहोस् त कति दिएको छ हामीलाई, 15,700 दिएको छ। त्यो पछि हामीलाई के दिएको छ हेर्नुहोस् त, ब्याङ्क लोन पेएबल भनेर दिएको छ। करेन्टली भनेको छ है, ब्याङ्क लोन पेएबल भनेको छ, तर करेन्टली भनेको के भने भर्खर लिएको लोनलाई करेन्टली पेड अप गर्ने भनेको छ। यो दिएको छ 2,500। यो करेन्ट भयो है। करेन्टली भनेर दिएको छ, हामीलाई तोकेरै दिएको छ भने त्यसलाई हामीले करेन्ट लायबिलिटीमै लेख्नुपर्ने हुन्छ। त्यो पछि हामीलाई दिएको छ इन्कम ट्याक्स पेएबल भन्ने दिएको छ, इन्कम ट्याक्स पेएबल। हेर्नुहोस् त, इन्कम ट्याक्स पेएबल कति दिएको छ हामीलाई, इन्कम ट्याक्स पेएबल दिएको छ 7,200 दिएको छ। त्यो पछि हेर्नुहोस् त, हामीलाई के दिएको छ, स्यालेरी एन्ड वेजेस पेएबल भनेर दिएको छ, स्यालेरी एन्ड वेजेस पेएबल भन्ने दिएको छ। स्यालेरी एन्ड वेजेस पेएबल हामीलाई दिएको छ हेर्नुहोस् त कति, 9,500। त्यो पछि दिएको छ हामीलाई इन्ट्रेस्ट पेएबल भन्ने दिएको छ। के दिएको छ, इन्ट्रेस्ट पेएबल भन्ने दिएको छ। कति दिएको छ इन्ट्रेस्ट पेएबल, तपाईहरुलाई दिएको छ 2,500। हेर्नुहोस् त, अरु केही पनि दिएको छैन। अब यसलाई टोटल गरौँ। हेर्नुहोस् त कति छ हेर्नुहोस् त, 15,700 25,000 प्लस 7,200 प्लस 9,500 प्लस 2,500। तपाईको टोटल भ्याल्यु आउँछ 59,900 आउँछ। अब यो पछिको टाइटल भनेको हाम्रो बी नम्बर भनेको लङ टर्म लायबिलिटीको हो। लङ टर्म लायबिलिटी अथवा लङ टर्म डेब्ट भनेर लेखौँ। हेर्नुहोस् त के दिएको छ हामीलाई, सबभन्दा पहिला दिएको छ नोट्स पेएबल भनेको छ। के भनेको छ, नोट्स पेएबल ड्यू अन 31st
2010 भनेको छ। हेर्नुहोस् त, तपाईँले 2010 मा के गर्नुभएको छ, ऋण लिनुभएको छ, लोन टेकन गर्नुभएको छ। तपाईँ 2012 गर्नुहुन्छ भने जसको म्याचुरिटी पिरियड के भयो त, मोर देन 1 इयर भएको छ भने त्यही भएर हामीले कुन टर्ममा लेख्ने हो त, लङ टर्म डेप्टमा लेख्ने हो। हेर्नुहोस् त, लङ टर्म डेप्ट कति दिएको छ, 1,20,000 दिएको छ, अरू केही पनि दिएको छैन भने जस्ताको त्यस्तै। अब सी नम्बरमा हुन्छ शेयर होल्डर्स इक्विटी भन्ने टाइटल। शेयर होल्डर्स इक्विटी, शेयर होल्डर्स जति पनि पार्ट छ, जति पनि हिस्सा छ, त्यो सबै कुराहरूलाई लेख्नु पर्ने हुन्छ। हेर्नुहोस् त के दिएको छ हामीलाई, सबभन्दा पहिला दिएको छ क्यापिटल स्टक भन्ने दिएको छ। के दिएको छ, क्यापिटल स्टक भनेर दिएको छ। क्यापिटल स्टक, क्यापिटल स्टक भन्नु र कमन स्टक भन्नु एउटै हो। दिएको छ 50,000 भनेर दिएको छ। त्यो पछि के दिएको छ, हेर्नुहोस् त, त्यो पछि तपाईहरुलाई दिएको छ पेड इन क्यापिटल इन एक्सिस अफ पार भ्याल्यु भनेको छ। पेड इन एक्सिस भनेको छ है। हेर्नुहोस् त, पेड इन एक्सिस इन अफ पार भ्याल्यु। अब यो भने के हो भन्दाखेरि तपाईहरुलाई शेयर प्रिमियम भन्ने थाहा होला। त्यही नै शेयर प्रिमियम कस्तो भने कहिलेकाहीँ हाम्रो कम्पनीले के गर्छ, 10 रुपैयाँ को शेयरलाई 10 भन्दा बढी रुपैयाँमा शेयर इस्यु गर्छ। जस्तै 10 रुपैयाँ को शेयरलाई 20 रुपैयाँ मा शेयर इस्यु गर्यो भने यहाँ क्यापिटलको भ्याल्यु चाहिँ कति हो, पार भ्याल्यु कति हो, 10 रुपैयाँ हो। तर हामी इस्यु कतिमा गर्यौं, 20 मा गर्यौं भने जुन एक्स्ट्रा 10 रुपैयाँ हामी रिसिभ गरेर छौं, यही रुपैयाँलाई भन्ने गरिन्छ पेड इन एक्सिस अफ पार भ्याल्यु भनिन्छ। यसलाई शेयर प्रिमियम भन्ने गरिन्छ है। त्यो पछि त्यस्तै हेर्नुस् त, अरु के दिएको छ हामीलाई, अरु हामीलाई दिएको छ रिटेन्ड अर्निङ दिएको छ। के दिएको छ, रिटेन्ड अर्निङ। अहिले हामीलाई प्रिफर्ड स्टक दिएको छैन, रिटेन्ड अर्निङ दिएको छ। हेर्नुस् त, रिटेन्ड अर्निङ कति दिएको छ हामीलाई, 2,87,500, 2,87,500। अरु के पनि छैन भने अब यसको पनि के गर्ने, टोटल गर्नुपर्ने हुन्छ। हेर्नुस् त, के दिएको छ हामीलाई, 50,000 क्यापिटल, 25,000 शेयर प्रिमियम अनि 2,87,500 चाहिँ के छ, रिटेन अर्निङ। यसको टोटल आउँछ 3,62,500। ठीक छ। अब हामीले के गर्नुपर्छ भने यसको टोटल गर्नुपर्छ। टोटल गर्दाखेरि के लेख्नुपर्छ, टोटल लायबिलिटी एन्ड शेयर होल्डर इक्विटी भनेर। टोटल लायबिलिटी एन्ड शेयर होल्डर इक्विटी हेर्नुस् त, तपाईले के गर्नुपर्छ, यसलाई तीनटैलाई जोड्नु पर्ने हुन्छ। प्लस 1,20,000 प्लस 59,000 कति आयो त, 5,42,400। यही भ्याल्यु हेर्नुस् त, हाम्रो जति एसिड छ त्यतिकै हाम्रो के आएको छ, लायबिलिटी पनि आएको छ। र ब्यालेन्स सिटमा मैले भर्खर तपाईहरुलाई भने ब्यालेन्स सिटमा जहिले पनि एसिड बराबर के हुनु पर्दछ, लायबिलिटी हुनु पर्दछ। यो त थियो हाम्रो एउटा क्लासिफाइड ब्यालेन्स सिट पोखरा युनिभर्सिटीमा सोधेको क्वेशनहरु। यस्तै क्वेशन अझ पनि हामी बनाउने गर्नेछौं। र थ्यांक यू फर वाचिङ दिस भिडियो। प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब फर द अपकमिङ भिडियो। थ्यांक यू भेरी मच।